सबैजनामा नमस्ते। आज हामीहरू नेपाली कथाको एकाइ 1 पढ्नेछौँ, जसबाट हाम्रो 20 नम्बरको अनिवार्य क्वेसन आउने गर्दछ। कथा सिद्धान्त र नेपाली कथाको विकास क्रमको बारेमा आज हामी पढ्नेछौँ। यसमा पहिले हाम्रो टपिक कथा सिद्धान्त, कथाको स्वरूप कस्तो छ भनेर त्यसको बारेमा हामी पढ्नेछौँ। कथा संस्कृतको कथ धातुमा अप्रत्यय लागेर निर्माण भएको शब्द हो। अंग्रेजी भाषामा कथालाई बुझाउनका लागि स्टोरी शब्दको प्रयोग गरिन्छ। हिन्दीमा कथालाई कहानी र बङ्गालीमा गल्प भनिन्छ। कथा वा स्टोरीको व्युत्पत्तिगत अर्थ कथनु, कहनु वा कथेर भन्नु भन्ने हुन्छ। यो एक प्रकारको कुराकानी हो। साहित्यिक सन्दर्भमा यो आख्यानात्मक संरचनाका माध्यमबाट भाव सम्प्रेषण गर्ने एक विशिष्ट कला हो। कथाको जन्म लोककथाबाट भएको हो। मौखिक परम्परादेखि जनमानसले आफ्ना सुख दुःखका भावना, अनुभव र अनुभूतिहरू, आवेग, संवेग, असन्तुष्टि एवं मानवीय संवेदनाहरू लोककथाका माध्यमबाट व्यक्त गर्दै आइरहेका थिए। लोककथामा पाइने यिनै प्रवृत्ति र विशेषताहरू अभिव्यक्ति प्रणालीको विकसित रूप लेख्य स्तरमा आउँदा कथा विधाको जन्म भएको हो। यस अर्थमा कथाको सम्बन्ध मानिसको आदिम अवस्थासँग रहेको मान्न सकिन्छ। यसले मानवको सभ्यता, संस्कृति र इतिहासलाई संवहन गर्दै आइरहेको छ। भाषाले कथ्य स्तरबाट लेख्य स्तरमा प्रवेश गरेसँगै कथा आख्यानात्मक संरचनाका माध्यमबाट कलात्मक रूपमा प्रस्तुत हुन थालेको पाइन्छ। कथाको लेख्य इतिहासलाई खोज्दै जाँदा यसको इतिहास वाङ्मयको इतिहास जतिकै लामो भेटिन्छ। पूर्वको प्राचीन वाङ्मयिक ग्रन्थ वेदमा थुप्रै संक्षिप्त कथासूत्रहरू फेला पर्दछन्। यसको पूर्वीय ग्रन्थ बौद्ध ग्रन्थमा पनि थुप्रै जातक कथाहरू पाइन्छन्। कथानात्मकताका दृष्टिले संस्कृतको पञ्चतन्त्र र हितोपदेश, गुणाढ्यको वृत्तकथा, सिमदेवको कथा सरित सागर आदि ग्रन्थहरू पनि महत्त्वपूर्ण छन्। यी ग्रन्थहरूमा कथाका बीज फेला पार्न सकिए पनि अहिले प्रयोग हुँदै आएको कथा लेख साहित्यको विकास भएको धेरै पछि मात्र जन्म पुगेको हो। साहित्यको स्वतन्त्र विधाका रूपमा यसको जन्म पश्चिमबाट भएको हो। ईसाको 19औं शताब्दीमा जर्मनीमा यसको जन्म भएर क्रमशः फ्रान्स, रुस, अमेरिका हुँदै पूर्वी विश्वमा यसले विस्तार प्राप्त गरेको, त्यसैले यसलाई आधुनिक कालमा जन्मेको साहित्यिक विधा मानिन्छ। कथा साहित्यको आख्यानात्मक विधा हो। यसको रचना गद्यमा गरिन्छ। आयामका दृष्टिले कथा लघु र संक्षिप्त हुन्छ। यसमा कथानकलाई व्यवस्थित तरिकाले प्रस्तुत गरिएको हुन्छ। यसको आफ्नै प्रकारको विधागत ढाँचा हुन्छ। यसमा थोरै वा निश्चित पात्रहरू हुन्छन्। छोटो आकारको हुने भएकाले यसलाई प्राय एक बसाइमा पढ्न सकिन्छ। यसमा कुनै क्षणको वा जीवनको विशिष्ट पक्ष, अनुभूति वा घटनाको प्रस्तुत गरिएको हुन्छ। यसमा स्थान, समय र परिवेशको कार्य व्यापार मिलाइएको हुन्छ। कथामा आएका घटना वा अनुभूतिहरू एकअर्काका कार्यकारक सम्बन्धक भएर आएका हुन्छन्। अब हामीले के पढ्न भन्दाखेरि कथाको परिभाषा। हामीले यहाँ कथाको के त स्वरूप पढिसक्यौँ होइन। अब हाम्रो के छ त भन्दाखेरि कथाको परिभाषा। कथालाई चिनाउने क्रममा पूर्व तथा पश्चिमका विभिन्न विद्वानहरूले परिभाषित गरेका छन्। आख्यानात्मक साहित्यिक विधाका रूपमा यसका विशेषता कथाले ओगट्ने जीवन जगतको आयाम र परिधि, कथाको आकार प्रकार तथा यसले पार्ने प्रभावका आधारमा विभिन्न विद्वानहरूले कथालाई चिनाउने प्रयास गरेका छन्। कथाका केही महत्त्वपूर्ण परिभाषाहरूलाई तल प्रस्तुत गरिएको छ। जस्तै कि सत्यम शिवम र सुन्दरमलाई अभिव्यक्त गर्ने
आख्यान नै कथा हो। यो हाम्रो महाभारतबाट भएको हो। धर्मशास्त्र, अर्थशास्त्र र इतिहासमा आधारित आख्यानात्मक रचना नै कथा हो। कौटिल्य, कथा सरस गद्यात्मक आख्यान हो। वात्स्यायन, कथा आख्यानको एक भेद हो। अमरसिंहको भनाइ हो। सत्य घटनामा आधारित आख्यान कथा हो। भाम, एकै बसाइमा पढिसक्ने छोटो तर आफैमा पूर्ण इतिवृत्त नै कथा हो। एडगर एलन पो। यो खास गरी इक्जाममा बढ्ने सोधेको आएको छ। यो एकै बसाइमा पढिसक्ने छोटो तथा आफैमा पूर्ण इतिवृत्त नै कथा हो। यो कसको भनाइ हो भनेर एडगर एलन पोको है। एकै प्रमुख घटना र एकै केन्द्रीय पात्रको चरित्रको उद्घाटन गरिने संक्षिप्त र कलात्मक इतिवृत्ति कथा हो। जर्का एसेन कहन 15 देखि 50 मिनटसम्ममा पढिसक्ने जस्तोसुकै वस्तुलाई पनि चहकिलो र मर्मस्पर्शी बनाउने आह्लादपूर्ण कथा नै कथा हो। कला नै कथा हो। एच.जी. वेल्स। कुनै एक व्यक्तिको जीवनको मार्मिक प्रसङ्गको नाटकीय प्रस्तुति कथा हो। जे.डब्ल्यू. लिन। आफ्नै सानो आकार बन्धमा प्रस्तुत हुने पात्र र घटनाको विधिवत तथा कार्यकलापको जटिलता नभएको इतिवृत्त कथा हो। हर्सन। कथा एउटा सानो आँखीझ्याल हो जहाँबाट सानो संसार चियाइन्छ। यो पनि एउटा संसार र महान संसार हो। लक्ष्मीप्रसाद देवकोटा। यो भनाइ पनि इक्जाममा धेरै आउने गर्छ। कथा एउटा सानो आँखीझ्याल हो जहाँबाट सानो संसार चियाइन्छ। यो पनि एउटा संसार र महासंसार हो। यो कसको भनाइ हो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाजीको। कथा कलात्मक इतिवृत्ति र अनन्त आभास दिएर पाठकमा चाख जगाइराख्ने घटनाको विवृत्ति समेत गर्ने कृति हो। ईश्वर बराल। माथि उल्लेख गरिएका परिभाषामा कथालाई आख्यान साहित्यको मूल विशेषताका आधारमा कथाले ओगट्ने जीवन जगतको आयाम र परिधिका आधारमा कथाको आकारका आधारमा एवं कथाले पार्ने प्रभावका आधारमा पूर्व पश्चिमका विद्वानहरूबाट परिभाषित गरिएको पाइन्छ। यी सबै परिभाषाहरू कथालाई हेर्ने फरक फरक कोणहरू हुन्। यस आधारमा समष्टिमा कथालाई निम्न अनुसार परिभाषित गर्न सकिन्छ। कथा भने के हो भन्दाखेरि एउटा मूल केन्द्रीय कथा प्रभाव भएको सीमित पात्र एवं संक्षिप्त आकारको जीवनको कुनै एउटा महत्त्वपूर्ण पक्षमाथि प्रकाश पार्ने गद्य भाषामा रचना गरिएको आख्यानात्मक साहित्यिक विधा के हो त कथा हो। अब हामीले कथाको रचना विधान र कथाका तत्त्वको बारेमा पढ्नेछौँ। कथाको रचना विधान र यसको तत्त्व भनेको एउटै हो। इक्जाममा फरक भाषामा सोधे पनि दुईटैको एन्सर एउटै नै लेख्नुहोला। कथाको रचना विधान र कथाको तत्त्व भनेको एउटै हो। कथा आख्यान साहित्य अन्तर्गतको एक स्वतन्त्र साहित्यिक विधा हो। यसका आफ्नै प्रकारका विधागत तत्त्वहरू छन्। विभिन्न तत्त्वहरूको संयोजनबाट कथाको निर्माण हुन्छ। कथाका ती तत्त्वहरू कहिले संयोजन भएर र कहिले कुनै तत्त्व बढी घटी भएर कथा बनेको हुन्छ। कथाका विभिन्न तत्त्वहरूमध्ये कुनै तत्त्व स्थूल रूपमा प्रयोग भएको हुन्छ भने कुनै तत्त्व सूक्ष्म रूपमा मात्र प्रयोग भएको हुन्छ। कथामा मूर्त रूपमा देखिने तत्त्व स्थूल तत्त्व हुन् भने मसिनो गरी विश्लेषण गर्दा देखिने तत्त्व सूक्ष्म तत्त्व हुन्। कथाका स्थूल तत्त्वहरू जस्तै कथानक, चरित्र र परिवेश हुन् भने सूक्ष्म तत्त्वहरू भाषा, शैली, उद्देश्य, कथन पद्धति र दृष्टिबिन्दु हुन्। निर्धारित संरचना भएका कथाहरूमा कथाका सबै तत्त्वहरूको प्रयोग भएको पाइन्छ। तर धेरै कथाहरूमा कतिपय तत्त्वहरू अति सूक्ष्म रूपमा मात्र रहेका हुन्छन्। विशेष गरी हिजो आजका प्रयोगशील
कथाहरूमा कथाका तत्त्वहरू सन्तुलित रूपमा प्रयोग नभएका र कतिपय तत्त्वहरूको प्रयोग नै नभएको स्थिति पनि देखिन्छ। त्यसैले सबै तत्त्वहरूको सन्तुलित र समन्वित प्रयोग नहुने अवस्थाले गर्दा कथाका ती तत्त्वहरूलाई हिजोआज कथाका उपकरण भन्ने गर्न थालिएको छ। अब हामीले यो तत्त्वमध्ये पहिलो हाम्रो तत्त्व छ कथानक। कथानक कथाको स्थूल तत्त्व हो। यो कथामा स्पष्ट रूपमा आएको हुन्छ। विभिन्न घटनाहरूको योगबाट कथानक बन्दछ। कुनै एक विषयसँग सम्बन्धित विभिन्न घटनाहरू निश्चित ढाँचामा प्रस्तुत भएर कथानकको निर्माण भएको हुन्छ। कथानकलाई चरित्र र घटनाहरूको सुव्यवस्थित विन्यास पनि भन्न सकिन्छ। कथामा विभिन्न घटनाहरू कार्य-कारण सम्बन्धका आधारमा प्रस्तुत भएका हुन्छन्। कथामा कथाकारको तर्क, कल्पना शक्ति र बौद्धिकताको पनि प्रयोग हुन सक्छ। कथाको यस्तो विशेषताले पाठकमा जिज्ञासा, उत्कण्ठा तथा कौतूहल जन्माइदिन्छ। कथा विन्यासगत कौशलका कारण कथाले पाठकमा आशंका, भ्रम तथा संशयको सृजना गर्दछ। पाठकका वृत्तिहरूलाई झकझक्याउन सक्नु र रोचक किसिमले पाठकलाई आकर्षित गर्न सक्नु कथानकको सामर्थ्य हो।